नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। नीति निर्माण तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्वका लागि पहल गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेखनका लागि पहल गर्ने भनाई। संसदमा सशक्त भूमिका निर्वाह गर्न आफ्ना सांसदलाई एमालेको आग्रह। प्राविधिक र वैचारिक स्पष्टताका साथ बैठकमा सहभागिता जनाउन अध्यक्ष ओलीको निर्देशन। आयोजना निर्माणको काम सुस्त भएको भन्दै रासोपाले सुरु गर्यो दबाव यात्रा। सिन्धुपाल्चोकको मेलम्चीमा उद्घाटन। विकास योजनाको कामप्रति सरकारको ध्यानाकर्षण गराइने। विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्व क्यान्सर दिवस मनाइयो। क्यान्सर न्यूनीकरणका लागि सरकारवाला सबै निकायले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने धारणा। र प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको लोगो तथा रनिङ ट्रफी सार्वजनिक। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व गराउन आवश्यक पहल गर्ने बताउनु भएको छ। आदिवासी जनजाति आयोगको तेस्रो स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले जनसङ्ख्याको अनुपातमा नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन नसकेको विषयमा सरकारको तर्फबाट आवश्यक पहल हुने बताउनु भएको। उहाँले आदिवासी जनजाति आयोगमा स्रोत साधनको कमी रहेको, ऐनमा व्यवस्था भए बमोजिम प्रादेशिक कार्यालय स्थापनामा ढिलाइ भएको भन्ने विषयमा आफू जानकार रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले आदिवासी जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेख एवं आदिवासी जनजातिको अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि कार्यान्वयन गर्नका लागि सरकारले यथासम्भव पहल लिने धारणा राख्नुभयो। नेतृत्व को हो भन्ने कुरामा अन्यल पनि हुने गरेको छ र अन्यल पार्ने निकै ठुलो कसरत पनि भएको छ। जुन राजनीतिक शक्ति र नेतृत्वले पहिचान र अधिकारको मुद्दा उठायो त्यसको पक्षमा दृढतापूर्वक सङ्घर्ष गर्यो। निकै ठुलो वैचारिक बहस र कानुनी लडाइँमा विजय हासिल गरेर ती अधिकारहरू संविधानमा एउटा हदसम्म लिपिबद्ध गरियो। त्यही राजनैतिक शक्ति र नेतृत्वलाई यदि हामीले चिन्न सकिएन र त्यही शक्ति वरिपरि गोलबन्द हुन सकिएन भने प्राप्त अधिकारको रक्षाको प्रश्न निकै नै चुनौतीपूर्ण भएर जान सक्ने खतरा रहि नै राख्छ। त्यस्तै आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिहरूको अधिकार स्थापित गर्न आवश्यक नीति बनाउनु पर्ने बताउनु भयो। उहाँले राज्यका संवैधानिक निकायहरूलाई स्रोत साधन उपलब्ध गराउनु पर्ने र आयोगका सिफारिस कार्यान्वयन हुनुपर्ने धारणा राख्नुभयो। सम्मान्यज्यू हुनुभएको र यहाँको प्रस्तावलाई संविधानले स्वीकार गरी कार्यान्वयनको जिम्मेवारी समेत जनताले सुम्बेकोले नीति कार्यान्वयन गर्ने नेतृत्वको जिम्मा सम्मान्यज्यूकै काँधमा छ। राज्य सत्ता बाहेक सबै कुरा भ्रम हो भन्ने सिद्धान्तलाई मान्दै पनि समावेशी लोकतन्त्रमा राज्य सत्ताका अनेक अङ्ग र अवयवहरू सहयोगी र एक अर्कामा परिपूरक हुने भएकोले राज्यका संवैधानिक निकायलाई स्रोत र साधन सम्पन्न बनाउने र उनीहरूले गरेका सिफारिस कार्यान्वयन गर्दा सरकारको जवाबदेहिता र लोकप्रियता अझ बढ्ने। स्थापना दिवसका अवसरमा विभिन्न व्यक्तिलाई सम्मान गरिएको थियो। नेकपा एमाले संसद बैठकमा सशक्त भूमिका निर्वाह गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। 2 दिनसम्म संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकले जनताका आवाज उठाउँदै सदनमा सशक्त भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिएको हो। बैठकमा संसदीय दलका नेता केपी शर्मा ओलीले प्राविधिक र वैचारिक स्पष्टताका साथ बैठकमा सहभागिता जनाउन निर्देशन दिनुभयो। उहाँले सदन बैठकमा गल्ती बोल्नेहरूको रेकर्डबाट हटाइयोस् भन्ने आवश्यक नरहेको तर्क समेत गर्नुभयो। तर कसैले गल्ती बोलेको वा गरेको भए सदनमा विरोध भने जनाउनु पर्ने बताउनुभयो।
ओलीले विभिन्न नेताहरूले दिएका प्रशिक्षणका आधारमा मर्यादित ढङ्गले गतिविधि गर्न पनि निर्देशन दिनुभएको थियो। मैले यो कुरा गल्ती बोलेको छु, सभामुख महोदय रेकर्डबाट हटाइयो भनेर निजले भन्दाखेरि एउटा कुरा सरकारले उसको गल्ती किन गर्छ? संघीय संसदको बैठक सोमबार दिउँसो 4 बजेका लागि आह्वान भएको छ। सोमबारको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउनु हुने लगायतका कार्यसूची रहेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सोमबारदेखि सञ्चालन हुने संघीय संसदको हिउँदे अधिवेशनको तयारीका बारेमा जानकारी लिनुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वर पुगेर सभामुख घिमिरेले संसदको हिउँदे अधिवेशनको तयारीका बारेमा कर्मचारीहरूसँग जानकारी लिनुभएको हो। सो क्रममा उहाँले संसद भवनभित्रको प्राविधिक व्यवस्थापनको निरीक्षण गर्नुभएको थियो। निरीक्षणपछि सभामुख घिमिरेले हिउँदे अधिवेशनमा राज्यलाई आवश्यक परेका विधेयकमाथि छलफल गरेर पारित गर्ने र कार्यान्वयनमा जोड दिने गरी अघि बढ्ने धारणा राख्नुभयो। उहाँले संसदीय गतिविधिलाई क्यालेन्डरका आधारमा अघि बढाउन सुरुमा 15 दिनको क्यालेन्डर कार्यान्वयन गर्ने र त्यसको प्रभावकारिताका आधारमा अन्य दिनको पनि क्यालेन्डर बनाउँदै अघि बढ्ने बताउनुभयो। त्यस्तै यही अधिवेशनमा प्री बजेट छलफल गर्न सरकारले आवश्यक परामर्श गरिरहेको उहाँले बताउनुभयो। नयाँ तयारी गरेको होइन, हामीसँग जे चिज छ त्यही चिजलाई यथावत कसले दिन छ कि छैन भन्ने बाहेक त नयाँ तयारी केही छैन। अब सौन्दर्य भनेको राज्यलाई आवश्यक परेका विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्ने, पारित यसमा नै कि कार्यान्वयन गर्ने गरेको विधेयकहरू पारित धेरैभन्दा धेरै गर्नुपर्ने जरुरी छ। त्यो कुरा गर्न सकियोस् र त्यही सौन्दर्यताका साथ जाने कुरा चाहिँ भौतिक संरचनाको सौन्दर्यता भन्दा पनि आवश्यकता थियो। त्यो कुरा गर्नु नै सबभन्दा ठुलो सौन्दर्यको कुराहरू हो। त्यस दिशामा नै हामी सबैको ध्यान जाने, त्यसलाई प्राप्त गर्ने गरी यो भोलिबाट चल्ने अधिवेशन चल्नुपर्छ, चलाउनुपर्छ भन्ने हाम्रो केन्द्रित सोचाइ त्यही नै हो। हामीले क्यालेन्डरको आधारमा जान सकिन्छ, जानुपर्छ, जाने अठोट सबैले गरौँ भनेर हामी प्रयत्न गरिरहेका छौँ। अब त्यो नयाँ भन्नुभन्दा पनि त्यो त पुरानै चिज हो, तर त्यसरी पहिलादेखि सबै पक्षबाट प्रयत्नहरू भएन। अब यसपालि सबै पक्षबाट प्रयत्न होस्, अब त्यो प्रयत्नलाई कार्यान्वयन गर्न सकौँ भनेर अहिले हामीले 15 दिनको बनाएर त्यसलाई हुबहु व्यवहारमा उतार्ने हाम्रो कोसिस छ। त्यो 15 दिन पछाडि अनि फेरि 15 गरेर जाउँ भन्ने हामी त्यो तयारी र सोचाइका साथ लाग्यौँ। संघीय संसदको तेस्रो अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। विधेयक अधिवेशनका रूपमा रहने यस हिउँदे अधिवेशनका लागि हाल संघीय संसदमा 24 विधेयक रहेका छन् भने 15 विधेयकमाथि संसदीय समितिमा दफावार छलफल भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरूले दबाव यात्राको लागि छानेको आयोजनामा राजनीतिक र कूटनीतिक रङ पोत्न खोजेको बताएका छन्। रासपाको दबाव यात्रा सिन्धुपाल्चोकको मेलम्चीबाट गर्दै जनताको जीविकासँग कसैलाई राजनीति नगर्न आग्रह गरे। उनले रासपा जनतासँग जोडेर संसद समिति सडक सबैतिर देखिने बताए। रासपाले आजबाट 21 आयोजनामा दबाव यात्रा गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राष्ट्रव्यापी दबाव अभियानको सुरुवात गरेको छ। आगामी चैत 21 सम्म जारी रहने पहिलो चरणको अभियानको आइतबार सिन्धुपाल्चोकको मेलम्चीबाट पार्टी सभापति रवि लामिछानेले शुभारम्भ गरे। अभियान अन्तर्गत पहिलो चरणमा प्रत्येक प्रदेशबाट 3-3वटा विकासे योजना छनौट गरी 21 योजना निर्माणका लागि दबाव दिइने रासपाले जनाइएको छ। उक्त योजनाको अनुगमन ढिलासुस्तीको कारण पहिचान गर्न टोली समेत बनाइएको छ।
टोलीलाई सभापति लामिछानेले ब्यानर हस्तान्तरण गरेका थिए। सो क्रममा सभापति लामिछानेले अलपत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यानाकर्षण गराउनका लागि दबाव अभियान सुरु गरेको जानकारी दिए। उनले आयोजनाहरू समयमा नै सम्पन्न नहुने समस्याको ज्ञापन पत्र नभई समाधान सहितको पत्र सरकारलाई बुझाएर जनतालाई जानकारी दिने बताए। उनले मुलुकको परिवर्तनका लागि नीलो क्रान्तिमा पसिना बगाउनु पर्ने धारणा राखे। अभियानका क्रममा राष्ट्रपाले पार्टीको एउटा पनि झण्डा प्रयोग नगर्ने उनले जानकारी दिए। यो देशमा धेरै रातो क्रान्तिहरू भए, मैले अघि पनि भनिसकेको छु। ती क्रान्तिहरूको अवमूल्यन गर्ने, अपमान गर्ने मेरो हैसियत पनि छैन। म त्यो धृष्टता कहिले पनि गर्नेवाला छैन। विषय र प्रसङ्गमा कहिलेकाहीँ कुनै घटना, कुनै व्यक्तिलाई लिएर आलोचना स्वाभाविक रूपमा हुन्छ, तर इतिहासको कालखण्डमा भएका ती सम्पूर्ण राता क्रान्तिहरूप्रति हामीले कुनै किसिमको अपमान गर्ने उद्देश्य कहिले पनि राखेका छैनौँ। मात्र यति भन्न चाहन्छु, हिजोको राता क्रान्तिहरूमा रगत बग्यो, अबको नीला क्रान्तिहरूमा हामी पसिना बगाउन चाहन्छौँ। अब पसिनाले यो माटोलाई सिन्चने बेला आएको छ। यो पनि होइन कि कहिले पनि यस्तो आवश्यकै पर्ने छैन, ठुल्ठुला क्रान्तिको आवश्यकै पर्दैन, त्यो हामी भन्दैनौँ। तर अहिले छैन, जब छ त्यतिखेर नेपाली जनतालाई हामी भनौँला। र त्यतिखेर पनि मैले आफ्नो राजनीतिक प्रतिवेदनमै भनेको छु कि अग्रपङ्क्तिमा नेताहरू रहनुपर्ने छ। कसैलाई त्याग गर्ने मान्छेको खोजी भए सबैभन्दा पहिला आफ्नो नाम दर्ज गराएको छु। त्यस्तै राष्ट्रपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आन्तरिक बेथितिलाई अन्त्य गर्दै सुशासन कायम गर्न राष्ट्रपाले दबाव अभियान सुरु गरेको बताए। उनले 84मा राष्ट्रपाको सरकार आएपछि सबै विकृति बढार्ने दावी गरे। वाग्लेले दबाव अभियानबाट आएका निष्कर्षहरूलाई संसद र संसदीय समिति मार्फत छलफलमा लैजाने जिकिर गरे। अबको संसद अधिवेशनमा सरकारले बिजनेस दिन नसके राष्ट्रपाले आफ्नै विधेयक ल्याएर दर्ता गर्ने उनले बताए। र 84मा हामी आएपछि यो सब बढार्छौँ, यो विकृतिहरू, र यो जरैमा गएर चाहिँ हामीले र अहिले गरेको यो हाम्रो अध्ययन सिकाइ पनि हो, भोगाइ पनि हो। यो सबैबाट हामी चाहिँ प्रशिक्षित भएर, दीक्षित भएर हामी आएपछि के गर्नेको पूर्व तयारी पनि हो। त्यसैले साथीहरूलाई मैले यति कुरा राखेँ। यो सबै हाम्रो आन्तरिक व्यथितिका माझ दुईटा कुरा चाहिँ अझ थपिएको छ, जुन मेलम्चीले एउटा सन्देश दिएको छ। यो समग्र सुशासन र समुन्नतिको हाम्रो जुन द्वैध एजेन्डा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेर अगाडि गरेको छ, त्यसमा पनि यी कुराहरू चाहिँ हामी जवाफदेही नेपाली नेता र कर्मचारी र शासन सम्हाल्नेहरूका लागि मात्र होइन, अन्तर्राष्ट्रिय साझेदारहरूलाई पनि हामी अब प्रश्नको कठघरामा उभ्याउनेछौँ। र यसरी चाहिँ हामीले नयाँ विकासको मोडेल सँगसँगै विकासे अभ्यासलाई पनि अगाडि लाने एउटा तयारी हामी गरिरहेका छौँ। र त्यसैको मेसोमा आज साङ्केतिक रूपले मेलम्ची चाँडै बन्नुपर्छ। अभियान अन्तर्गत आइतबार नै मेलम्ची खानेपानी आयोजना निर्माणलाई पूर्णता दिन दबावका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्रा सुरु गरिएको थियो। पदयात्राका क्रममा स्थानीय बस्तीका बासिन्दाको सुझाव तथा गुनासो समेत लिने राष्ट्रपाले जनाएको छ। विभिन्न समूहमा विभाजित पूर्व माओवादी घटकहरू एक हुनुपर्ने बहस लामो समयदेखि चल्दै आएको छ। छिन्न भिन्न हुँदा माओवादी घटक राजनैतिक आक्रमणको शिकारमा परेको भन्दै पूर्व माओवादीहरूले बेला बेला एकताको प्रयास गर्दै आएका छन्। तर माओवादी घटक बीच जुट्ने भन्दा फुट्ने श्रृङ्खला बढ्दो छ। माओवादी केन्द्र र नेपाल समाजवादी बीच पार्टी एकताका लागि संयोजन समिति समेत गठन भइसकेको छ। तर स्वार्थ पूरा गर्न मिल्ने तथा स्वार्थ पूरा भएपछि फुट्ने नेपाली राजनीतिको चरित्रले उनीहरू बीचको एकताको कुरा 1 वर्षदेखि अन्योलमै छ। अमृत ढकालको रिपोर्ट। राजनीतिक जीवनको महत्त्वपूर्ण समय सँगै बिताएका पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई जीवनको उत्तरार्धमा फेरि एकै ठाउँ उभिने प्रयासमा छन्। फरक फरक पार्टीको नेतृत्व गरेका दुई नेताले शक्ति गुम्दै गएपछि पार्टी एकीकरण गरेर शक्ति सञ्चय गर्ने कोसिसमा छन्। 9 वर्ष अघि माओवाद र पुष्पकमल दाहालको नेतृत्वमा समाजवादको लक्ष्य पूरा गर्न नसकिने निष्कर्ष सहित माओवादी परित्याग गर्दै नयाँ शक्ति गठन गरेका बाबुराम भट्टराई फेरि माओवादी कित्तामा आइपुगेका छन्। गएको संसदीय निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र छोडेर बाबुराम भट्टराईले पुष्पकमल दाहाललाई निर्वाचन मात्रै जिताएनन्, माओवादी केन्द्रकै चुनाव चिन्हमा आफ्ना उम्मेद्वार उठाएका थिए। निर्वाचन लगत्तै नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकीकरण गर्ने तयारी थियो। तर गत असारमा गठन भएको समाजवादी मोर्चा दुई पार्टी बीच शक्ति बाँडफाँड, पार्टीको विधान, पार्टीको नाम र झण्डा लगायतका विषयले एकीकरणको प्रयास रोकिएको छ।
बाबुरामजीको नेतृत्वमा रहेको नेसपाको सन्दर्भमा पार्टी एकीकरण एकता गर्ने भनेर पहिले चुनावकै बेलामा चाहिँ एउटा समझदारी बनेर चाहिँ त्यो बेलामै एउटा चाहिँ अब छिटै एउटा संयोजन समिति बनाएर पार्टी एकता गरेर अगाडि बढ्ने भनेर नेपाल कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्ने भनेर त्यही बेलामा अन्डरस्ट्यान्डिङ भनेर चाहिँ एउटै चुनाव चिन्ह पनि तय भइसकेको अवस्था हो। बीचमा चाहिँ फेरि चाहिँ तपाईँको केही कुराहरूमा समाजवादी मोर्चा गठन लगायतका कतिपय विषयहरूमा थोरै विमतिहरू रहेको, थोरै गडबड भएको कारणले गर्दाखेरि अलिकति विलम्ब भएको अवस्था हो। अहिले चाहिँ आइपुग्दाखेरि फेरि पनि होइन, संयोजन समिति बनाएर पार्टी एकताको लागि संयोजन समिति बनाएर जानुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ अब सहमति भएको भन्ने कुरा चाहिँ आएको छ। यो सकारात्मक कुरा हो भन्ने लाग्छ। पार्टी एकीकरणका लागि बाबुराम भट्टराईले माओवादी केन्द्रको नाम, पार्टीको झण्डा र माओवादको विचार नै परिवर्तन गर्नुपर्ने अडान राख्दै आएका छन्। तर माओवादी केन्द्रभित्र भने यी कुरालाई परिवर्तन गर्न नहुने मत बलियो छ। यद्यपि फागुनमा हुने विधान अधिवेशनले यसको निरीक्षण गर्ने माओवादी केन्द्रका नेताहरूको भनाइ छ। सङ्घीय सरकारमा नेपाल समाजवादीका महेन्द्र राय यादव, पुष्पकमल दाहाल नेतृत्वको सरकारमा खानेपानी मन्त्री छन् भने बागमती प्रदेशमा गङ्गानारायण श्रेष्ठ मन्त्री छन्। बेला बेला दुई पार्टीका नेताहरूले एक अर्काको अस्तित्व स्वीकार गर्न नसकिने गरी दिने अभिव्यक्तिले पनि एकीकरणको प्रयास भाँडिने गरेको छ। यद्यपि एकीकरणका लागि दुवै पार्टीमा एकता संयोजन समिति बनिसकेको र त्यसले एकताको लागि काम गरिरहेकाले छिट्टै पार्टी एकताको घोषणा हुने नेताहरूको भनाइ छ। डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा बनेको छ संयोजन समिति। अब उता पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नै बनेको भन्ने हामीले सुनिराखेका छौँ र औपचारिक रूपमा यी दुईटा समितिहरूको बिचमा छलफल हुन्छन्। त्यहाँ वैचारिक रूपमा, राजनैतिक रूपमा, साङ्गठनिक रूपमा नेतृत्वको सेटलमेन्ट लगायत सबै एउटा बास्केटमा, एउटा प्याकेजमा छलफल हुन्छ। त्यो छलफल हुँदै जाँदाखेरि विषयवस्तुहरू टुङ्गिँदै जान्छन् र अन्तिममा एकता हुने कुरा हो। पुष्पकमल दाहाल र बाबुराम भट्टराई एउटै पार्टीमा हुँदा माओवादी बलियो थियो। तर दुई नेताले फरक फरक पार्टीको नेतृत्व गर्न थालेपछि दुवै पार्टी कमजोर बन्दै गएको र पूर्व माओवादी नेताहरूमाथि नियोजित रूपमा राजनीतिक आक्रमणको प्रयास सुरु भएको उनीहरूको बुझाइ छ। त्यसैले दुई पार्टी मात्रै होइन, जनयुद्धलाई सार्थकता तुल्याउन पनि सबै माओवादी घटक एक हुनुपर्ने अभिव्यक्ति उनीहरूबाट बारम्बार आउने गर्छ। यद्यपि पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई नजिकबाट निहालेकाहरूले भने उनीहरूले स्वार्थका लागि मात्रै एकता गर्न लागेको भन्दै त्यसको कुनै अर्थ नहुने टिप्पणी गर्छन्। बाबुराम भट्टराईजी हुनुहुन्छ। बाबुराम भट्टराईजीलाई त उहाँले त भनिसक्नु भएको छ, मैले मिडियामै पढेको हुँ कि अब कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त्योसँग एकतै गर्दिनँ, समाजवादी राख्नुपर्छ भन्ने उहाँको मागै छ। त्यसैमा नमिलेको हो कुरो। त्यसकारण प्रचण्डजी भन्दा पनि तल झरेर अब कम्युनिस्ट आन्दोलनै यो दुनियाँमा विश्वमा हुँदैन भनेर ठोकुवा गर्ने मान्छेलाई त अहिले त्यो ठिकै भएको छ। माओवादी नेताहरू द्वन्द्वकालीन मुद्दाको विषय उठ्न साथ आफ्नो बचाउमा एकै ठाउँमा उभिन्छन्, कमजोर भएको महसुस गर्दा एकतामा जोड दिन्छन्। तर जब सत्ता र शक्तिको नजिक पुग्छन् उनीहरूले एकताको सान्दर्भिकता बिर्सन्छन्। त्यसैले स्वार्थ र शक्ति आर्जनका निमित्त मात्रै पुष्पकमल दाहाल र बाबुराम भट्टराई बीचको एकता सहजै सम्भव नदेखेका राजनीतिक जानकारहरूले उनीहरू बीचको एकता भइहाले पनि त्यो नटिक्ने दाबी गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नागरिक संवाद अभियानका क्रममा अधिकांश स्थानमा गठबन्धन गलत भएको सुझाव आएको बताउनु भएको छ। आइतबार चितवनमा आयोजित नागरिक संवाद कार्यक्रममा बोल्दै थापाले अधिकांश कार्यक्रममा गठबन्धन गलत भएको सुझाव आएको बताउनु भएको हो। अभियानका क्रममा गठबन्धनका विषयमा आएका सुझावलाई अब पार्टीको दस्तावेजमा लेख्न सकिने उहाँले बताउनुभयो। उहाँले पार्टीको गतिविधिमा नेता कार्यकर्ता माझ असन्तुष्टि भए त्यस्ता गतिविधिलाई सच्याउनु पर्ने धारणा राख्नुभयो। राख्नु भएको छ। मैले एउटा पनि कार्यक्रम, मैले अहिले कतिवटा कार्यक्रम एटेन्ड गरेँ मलाई थाहा छैन, मेरो त्यसको डायरी हो, तर एउटा पनि कार्यक्रम छैन होला जहाँ कुनै पनि पार्टीको साथीले गठबन्धन गलत हो, गठबन्धन नगर्नुहोस् भनेर नभनेको एउटा पनि कार्यक्रम छैन होला। त्यो मधेसमा होस्, तल झापामा होस्, एकदम दक्षिणपट्टि होस्, यता उत्तर जताततै होस्, युवा होस्, वयस्क होस्, सबैले भनेको अवस्था छ। भनेपछि अब पार्टीको दस्तावेजमा त्यही कुरा लेख्नको लागि अब मैले हामीले के भन्न सक्छौँ भने आम पार्टीको साथीहरूको धारणा यो छ भनेर अब भन्न पाइयो।
अस्तिसम्म भन्दै गर्दा मेरो वा कसैको व्यक्तिको धारणा भने जस्तो भयो। तल आउने कुराहरूले पार्टीसँग जोडिएर आएका विषयका सन्दर्भमा पनि यसरी एउटा हामीलाई आधार दिएको छ। बजेट लगायतका विषयमा सुझाव लिइरहेको थापाले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्व क्यान्सर दिवस मनाइयो। क्यान्सर न्यूनीकरणका लागि सरकारवाला सबै निकायले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने धारणा। अमेरिका र बेलायतले गरे यमनमा हुती लक्षित आक्रमण। दुई देशद्वारा यमनमा हुतीका विभिन्न 13 स्थानका 36 किल्लालाई निशाना। र प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको लोगो तथा रनिङ ट्रफी सार्वजनिक। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुन्। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवादको औचित्य समाप्त भइ नसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा डाक्टर बेदुराम भुषालद्वारा लिखित पुस्तक लोकार्पण गर्दै अध्यक्ष नेपालले नबुझ्नेहरूले जनताको बहुदलीय जनवादको विरोध गर्ने गरेको भन्दै अहिले पनि जबजको औचित्य उत्तिकै रहेको बताउनु भएको हो। नेपाली कम्युनिस्ट आन्दोलनको परिवेशमा जबजको सान्दर्भिकता र आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले नेपालको परिवेशमा बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट नै अरू पार्टीलाई पराजित गर्दै नेपाली समाजको रूपान्तरण गर्न सक्ने धारणा राख्नुभयो। र सान्दर्भिकता अझै पनि छ, यसको औचित्य समाप्त भएको छैन भन्ने निष्कर्षमा पुग्छ। यस्तो बेलामा यो पुस्तकको विमोचन हुनु अत्यन्तै खुसीको कुरा पनि हो। हामी नेपालको सन्दर्भमा भनिरहेका छौँ कि यहाँ बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट नै हामी अरू पार्टीलाई पराजित गर्न सक्दछौँ, आम जनताको विश्वास जित्न सक्दछौँ र नेपाली समाजको रूपान्तरण गर्ने कामको अगुवाई गर्न सक्दछौँ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहनुभएका भुषालको जनताको बहुदलीय जनवादको ऐतिहासिक विकासक्रम नामक पुस्तक शिखा बुक्सले प्रकाशन गरेको हो। विश्व क्यान्सर दिवस क्यान्सर विरुद्धको विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। बढ्दैछ चुनौती क्यान्सरको पहुँच बढाऊ शहरको भन्ने नाराका साथ नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइएको हो। दिवसका अवसरमा स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले क्यान्सर रोगलाई न्यूनीकरण गर्न सरकारवाला सबै निकायले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। तत्कालै भन्न सक्ने अवस्थामा छैनौँ। न्यूनीकरण गर्दै जाने कुरामा धेरै ठुलो मद्दत मिल्छ भन्ने कुरामा मैले विश्वास गरेको छु। त्यसमा हामी आफ्नो क्षेत्रबाट जे सक्छौँ, जति सक्छौँ, कसैले खट्नु पर्ला, कसैले बुद्धि दिनु पर्ला, तपाईँहरूले लामो समयसम्म यो क्षेत्रमा काम गरेर बस्नुभएका व्यक्तित्वहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ र यसले नेपालमा क्यान्सर रोगका विरुद्धमा लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र त्यसको जब तयार पार्नेछ। त्यही जबको टेकेर हामीले आगामी दिनहरूमा यो रोगका विरुद्धमा लड्ने काम गर्नेछौँ। त्यसका लागि स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कसरत बाँकी हुँदैन। म यति कुरा चाहिँ अहिले निवेदन गरिराखेर अब 11 बज्न लागिरहेको छ। म अर्को पनि एउटा राम्रै कामको लागि चाहिँ भएको हुनाले मन्त्रालय पछि फाइल उठाउँदै जाँदा हैरानै हुने रहेछ, टाइममा काम नहुने।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार सन् 2022 मा करिब 1 करोड व्यक्तिको मृत्यु अर्बुद रोगका कारण भएको छ। WHO का अनुसार अर्बुद रोगबाट हुने मृत्यु मध्ये पनि करिब 1/3 सुर्तीजन्य पदार्थको प्रयोग, मोटोपन, मदिरा सेवन, फलफूल तथा तरकारीको कम सेवन र शारीरिक क्रियाकलापको अभ्यास कमीका कारण हुने गरेको छ। नेपालमा अर्बुद रोगका बिरामीको यकिन तथ्याङ्क नभए पनि नेपालमा पाठेघरको मुख, स्तन र फोक्सोको हुने अर्बुदका कारण धेरै महिलाको मृत्यु हुने गरेको चिकित्सकहरूले जनाएका छन्। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 सुरजपुर स्थित नेपाल भारत सीमा क्षेत्रमा अवस्थित जाजरकोटी टोलमा सदरमुकाम जोड्ने सडक सञ्जाल नहुँदा स्थानीयहरू भारतीय सडक प्रयोग गर्न बाध्य छन्। गाउँमा उत्पादित कृषि उपज बजार पुर्याउन लगायत बिरामी हुँदा समेत बस्तीमा एम्बुलेन्स लैजान भारतीय सडकको प्रयोग गर्नुपर्दा भारतीय सुरक्षाकर्मीहरूबाट शास्ति खेप्दै आइरहेका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 सुरजपुर स्थित नेपाल भारत सीमा क्षेत्र मोतिहा नजिक नेपालतर्फ रहेको जाजरकोटी टोलमा सदरमुकामसँग जोड्ने सडक सञ्जाल नहुँदा स्थानीयहरू भारतीय सडक प्रयोग गर्न बाध्य छन्। गाउँमा उत्पादित कृषि उपज बजार पुर्याउन लगायत बिरामी हुँदा समेत बस्तीमा एम्बुलेन्स लैजान भारतीय सडकको प्रयोग गर्नुपर्दा भारतीय सञ्चारकर्मीहरूबाट समेत शास्ति खेप्नु परेको उनीहरूको गुनासो छ। समस्या छ। हामीलाई यता भारतको बाटो भएर एम्बुलेन्स ल्याउनुपर्छ, सामान ल्याउँदा पनि त्यतैबाट ल्याउनुपर्छ हामीलाई। अनि यो बाटो खोलिदिए सरकारले हामीलाई सुविस्ता हुने थियो। सामान जफ्तै गरिदिन्छ, रोकिदिन्छ बिचमा, सामान तल लगेर क्याम्पामा राखिदिन्छ। अनि फेरि एउटा कुर्कानी मिलाएर यतातिर पैसा अझ तिरेर ल्याउनुपर्छ। आफ्नो यता पनि पैसा हाल्ने, यता पनि पैसा तिर्नुपर्छ हामीलाई। त्यस्तो गर्छ। यो बोर्डरमा हामीलाई बहुत समस्या छ सर। यता बोर्डरतिरको पुलिसको इन्डिया यताको पुलिस आए पनि उतातिर किन चाहियो, उतातिर जानु हुँदैन भन्ने। अनि यताको पुलिसले हामीलाई झन् कति रोक्छ, अनि कति हैरान हुन्छ। हामीलाई बहुत समस्या छ। यतातिर बाटो खोलिदिएपछि हामीलाई समस्या समाधान त्यही हुने थियो। भारतीय सीमावर्ती सुरक्षाकर्मीहरूबाट मात्र होइन, नेपाली सुरक्षाकर्मीहरूबाट समेत हेपिनु परेको उनीहरूको गुनासो छ। गाउँमा बजारसँग जोड्ने सडक निर्माणको लागि तिनै तहका सरकारसँग लिखित मौखिक रूपमा पटक पटक आग्रह अनुरोध गर्दा समेत कुनै सुनवाई नभएपछि उनीहरू आफू नेपाली नागरिक नै नभएको अनुभूति गर्न थालेका छन्। चुनावमा आफूहरूलाई भोट बैंकको रूपमा प्रयोग गर्ने गरेको भन्दै स्थानीयले दुःख व्यक्त गरेका छन्। सडक नहुँदा गर्भवती, वृद्ध बिरामीलाई अस्पताल लैजान समस्या छ। पहिला त अब बाटो नै छैन। अब दोस्रो कुरा के छ भन्दा अब बाटो नै नभएदेखि अब हामीले अब बाटै नभएको ठाउँमा हामीले अब खानेपानी सरकारी पानी दिए भनेर हामी एकदम धेरै टाढोको विषय रह्यो। अब अर्को कुरा अब हामीमा अब दैनिकी चलाउँदा पनि हामीले अब इन्डियाको जङ्गल जानुपर्ने स्थिति चाहिँ हुन्छ छ। हामीसँग कुनै हाम्रो नेपालीको एउटा कुनै कोही जङ्गल छैन। हाम्रो कुनै नर्सिङ मतलब भनौँ न आफ्नो कुनै जङ्गल छैन। त्यही भएर अब हामी जान्छौँ, हरेक अब दिदीबहिनीहरू जानुहुन्छ। अब उहाँ जङ्गलमा जाँदा पनि जङ्गली अब इन्डियाको जङ्गल चौकीदारहरूले उहाँहरूमा धेरै अपद्रव व्यवहारहरू गर्ने गर्छ। तत्कालीन 10 वर्षीय द्वन्द्वकालको चपेटामा परि जाजरकोटबाट विस्थापित भई बसोबास गर्न थालेको 2 दशक बितिसक्दा पनि उनीहरूको समस्या उस्तै छ। 2060 सालदेखि बसोबास गर्दै आएका उनीहरू 35 घर परिवारका करिब 150 जना छन्। औषधि उपचार मात्र होइन, कृषि उत्पादन बजारसम्म पुर्याउन पनि उनीहरूलाई समस्या छ। मगर समुदायको बस्ती रहेको सो क्षेत्रमा सडकको समस्या त छँदैछ, नजिकैको भारतीय जङ्गलबाट आएका वन्यजन्तुको पनि उत्तिकै त्रास छ। बाघ, चितुवा लगायतका हिंस्रक वन्यजन्तुले जनधनको क्षति पुर्याउने गरेका छन्। 20 वर्ष हुँदा पनि यस गाउँमा बाटो नहुँदा भारतीय भूमि हुँदै आवत जावत गर्न बाध्य भएका छौँ। अहिले कुनै महिला सुत्केरी या बिरामी हुँदा या कुनै आगलागी हुँदा होस्, न एम्बुलेन्स छ न दमकल आउने बाटो छ। भारतीय प्रहरी एसएसपी लगायत नेपालकै सुरक्षाकर्मीबाट हेपिनु परेको छ। तिमीहरू तस्करी गर्नलाई बसेको यो बस्ती हो भनेर अपमानित भाषा सुन्नु परेको छ हाम्रै सुरक्षाकर्मी या जिम्मेवारी व्यक्तिहरूको मुखबाट। के हामी गैर नागरिक हो? के हामी भोट हाल्दैनौँ? के हामीले कर तिरेको छैनौँ? र के हामीलाई भोट बैंकको रूपमा मात्र प्रयोग गरिने हुन्छ? यी नेताहरूले हामीले यो बाटोको
लागि हरेक निकायसम्म पहल कदमीको लागि पटक पटक थुप्रै फाइलहरू पेश गरेका छौँ। बर्दिया जिल्ला करिब 83 किलोमिटर खुल्ला भारतीय सीमा क्षेत्रसँग जोडिएको जिल्ला हो। सीमा क्षेत्रको रक्षा गर्दै धेरै गाउँ बस्तीहरू सिमानामा स्थापित छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बाल मन्दिरको जग्गा निजी कम्पनीलाई लिजमा दिएको विषयमा अनुसन्धान थालेको छ। विशाल ग्रुपलाई निकै सस्तो दरमा गैर कानुनी रूपमा व्यक्तिगत प्रयोजनका लागि भाडामा दिएको भन्दै सरकारी जग्गा दुरुपयोगको विषयमा अनुसन्धान सुरु गरेको हो। बालमन्दिरसँगै तारागाउँ समितिको जग्गा र ललितपुरको हरिसिद्धि इटा तथा ट्रायल कारखानाको जग्गा दुरुपयोगको विषयमा पनि CIB ले अनुसन्धान सुरु गरेको छ। अभिषेक सुनारको एक रिपोर्ट। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नक्सालको बाल मन्दिरको जग्गा प्रकरणको अनुसन्धान अघि बढाएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणको तीव्र अनुसन्धान गरिरहेको CIB ले बाल मन्दिर लगायतका सरकारी जग्गा हिनामिना गर्नेहरूको फाइल धमाधम खोल्न थालेको हो। सरकारले तत्कालीन सीता भवन अधिग्रहण गरेर बाल मन्दिरको नाममा 119 रोपनी 12 आना 3 पैसा जग्गा राखेको थियो। सोही जग्गा मध्ये संगठनका तत्कालीन पदाधिकारी र कर्मचारीको सेटिङमा 29 रोपनी 4 आना जग्गा निजी कम्पनीलाई अति सस्तो भाडामा व्यापार गर्नका लागि दिएको थियो। अहिले त्यहाँको जग्गामा विशाल ग्रुपले बृहस्पति विद्या सदन नामक विद्यालय सञ्चालन गरिरहेको छ भने 59 वर्षका लागि विशाल ग्रुपले जग्गा लिजमा लिएको छ। सोही क्षेत्रको सरकारी जग्गा दुरुपयोग भएको विषयमा CIB ले अनुसन्धान गर्न थालेको हो। यो सँगै CIB ले बौद्धको तारागाउँ समितिको जग्गा र ललितपुरको हरिसिद्ध इट्टा तथा टायल कारखानाको जग्गाको पनि अनुसन्धान गरिरहेको छ। CIB ले टिम नै बनाएर यी 3 ठाउँका जग्गा हिनामिनाबारे अनुसन्धान अघि बढाएको हो। अहिले CIB ले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा अनुसन्धान गरिरहेको छ। यसमा बिहिबार मात्रै CG होल्डिङका अध्यक्ष अरुण चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापा पक्राउ परिसकेका छन्। अरुण कुमार चौधरीले यो सेयर खरिद गरेको देखिन्छ र जब यो 52/4/11 मा यो सेयर अरुण कुमार चौधरीको नाममा आयो त्यसपछि नै 54/4/12 मा यो जुन पब्लिक लिमिटेड कम्पनी थियो त्यो पब्लिक लिमिटेड कम्पनीलाई चेन्ज गरेर प्राइभेट लिमिटेड कम्पनीको प्रक्रिया सुरु गरेर 54/9/4 मा चाहिँ प्राइभेट लिमिटेड कम्पनीमा दर्ता भइसकेपछि यो सम्पूर्ण नेपाल सरकारको अथवा तत्कालीन सरकारको अधीनमा रहेको जग्गा चाहिँ व्यक्तिको नाममा यसरी गएको देखिन्छ। CIB ले धमाधम पुराना फाइल खोल्न थालेपछि सरकारी जग्गा हडप्नेहरूमा तरङ्ग फैलिएको छ। तारागाउँ विकास समितिले आफ्नो नाममा रहेको 304 रोपनी जग्गा मध्ये 150 रोपनी जग्गा तारागाउँ रिजेन्सी होटल्स लिमिटेडलाई स्वामित्व हस्तान्तरण गरिएको थियो। मालपोत ऐन अनुसार सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न नमिल्ने भए पनि विभिन्न कानुनी छिद्र खोजेर 148 रोपनी जग्गा स्वामित्व हस्तान्तरण गर्ने सम्झौता भएको थियो। यसैगरी ललितपुरको हरिसिद्धि इट्टा तथा टायल कारखानाको जग्गाको विषयमा पनि CIB ले अनुसन्धान गर्ने भएको छ। कारखानाका लागि भनेर 570 रोपनी जग्गा अधिग्रहण गरिएको भए पनि बढी भएको भन्दै 150 रोपनी जग्गा किसानलाई सस्तो मूल्यमा बिक्री गरिनु गैर कानुनी हो भन्दै आलोचना भइरहेको छ। यसरी CIB ले सरकारी जग्गा अतिक्रमण भएको विषयमा धमाधम अनुसन्धान गरिरहँदा सकारात्मक पक्ष रहेको भन्दै पूर्व प्रहरी अधिकारीहरूले तर्क गरिरहेका छन्। यसलाई जिम्मेवारी दिएपछि यसले गर्न सक्छ। सानो रिसोर्सेसमा कम खर्चमा फेरि त्यो किसिमको हामीसँग म्यान पावर पनि छ र त्यो किसिमको तपाईँको ज्ञान पनि छ कि किनकि प्रहरीलाई सब्स्टिट्युट अरूले गर्न सक्दैनन्। अनुसन्धान भनेको प्रहरीको 70-80 वर्षको अनुभव छ कि त्यो कहिले कमी होला कहिले राम्रो गर्ला तर अल्टिमेटली के छ मान्छे त्यहाँ छन् जिम्मेवारी दिएपछि मलाई लाग्दैन नेपाल प्रहरीले गर्न सक्दैन भन्ने कसैले भन्न सक्ला जस्तो मलाई चाहिँ लाग्दैन। गर्छ उसले नेपाल प्रहरीले गर्न पनि सक्छ। CIB ले यसअघि लामो समयदेखि अनुसन्धान गरेको ललिता निवास जग्गा प्रकरण सुन प्रकरण लगायतको अनुसन्धान अघि बढाउँदा राष्ट्रव्यापी चर्चा भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार काठमाडौँ। सरकारी जग्गा अतिक्रमण गरेर व्यक्तिगत प्रयोजनमा ल्याउने प्रवृत्ति हावी भएको छ। अहिले CIB ले विभिन्न समयमा सरकारी जग्गा अतिक्रमण गरेका विषयमा अनुसन्धान गरिरहेको छ। हाल बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा CIB ले अनुसन्धान गरिरहेको छ। यस्तै CIB ले नक्सालको बाल मन्दिरको जग्गा, बौद्धको तारागाउँ समितिको जग्गा र ललितपुरको हरिसिद्धि इटा तथा टायल कारखानाको जग्गाको पनि अनुसन्धान अघि बढाएको छ।
यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारी जग्गा कब्जा गरेर आफ्नो स्वार्थमा प्रयोग गर्नेलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। जग्गाहरू जति पनि छ नि तीहरू जग्गाहरू चाहिँ नि त्यतिकै यथावत राखिनुपर्छ के बाबु। जस्तै मठ मन्दिरहरूको जग्गा हुन्छ, अब जग्गा एरिया हुन्छ होइन, त्यस्तो जग्गाहरू जति पनि पट्टी जग्गाहरू छ नि ती चाहिँ सरकारको नाममा अनि त्यसपछि देवी देवताको नाममा राख्नुपर्छ बाबु। यो एकदम गैर कानुनी हो होइन। अब कानुनी हिसाबले यस्तो गर्न मिल्दैन सरकारी जग्गा व्यक्तिगत प्रयोगमा। यसलाई त्यो जसले त्यस्तो गर्ने कोसिस गर्छ जसले गर्छ त्यसलाई कडा कारबाही हुनुपर्छ। यो सरकारी जग्गा कब्जा गर्नेहरूलाई चाहिँ दोषी उप कारबाही गर्नुपर्छ, किनकि सरकारी जग्गा भनेको आम जनमानसको चाहिँ सार्वजनिक प्रयोजनको लागि भएको जग्गामा चाहिँ व्यक्तिले आफ्नो चाहिँ व्यक्तिगत अधिकार र व्यक्तिगत सम्पत्तिको रूपमा चाहिँ प्रयोग गर्नाले चाहिँ राज्यलाई ठुलो हानि नोक्सानी ठुलो आर्थिक नोक्सानी हुने हुनाले चाहिँ यिनीहरूले चाहिँ कडाभन्दा कडा सजाय दिलाइदिएर राज्यको चाहिँ आर्थिक व्यवहार र आर्थिक नोक्सानीलाई चाहिँ बचाइदिनको लागि चाहिँ यो चाहिँ यो सरकारी जग्गा जुन अधिग्रहण गर्ने चलन चाहिँ हटाइदिएर यसमा चाहिँ दोषी उप कडाभन्दा कडा कारबाही गर्नुपर्छ। भूमाफियाहरू हुन् होइन, यस्ता विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा चाहिँ यसरी अतिक्रमण गरेर खास आम नागरिकहरूलाई चाहिँ जसरी अन्यलमा पार्ने काम भइरहेछ, यी अपराधीहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा छुट्टै खालको कानुन बनाएर चाहिँ सजाय एकदम। यहाँ तिनीहरूलाई त कहीँ जग्गाको आवश्यक छ भने तिनीहरूसँग जग्गा छैन भने तिनीहरूलाई अन्त जग्गा दिन पर्यो। त्यसरी सरकारी जग्गा चाहिँ प्रयोगको लागि ल्याउन भएन नि। यो सबभन्दा पहिले त यो जग्गा अतिक्रमण गर्नेलाई कारबाही गर्नको लागि आवश्यक ऐन कानुनको निर्माण गर्नु पर्यो। भएका कानुनहरूको चाहिँ समय अनुकूल परिमार्जन गर्नु पर्यो, सुधार गर्नु पर्यो र सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। कानुन कार्यान्वयनको सन्दर्भमा कसैलाई पनि काखा पाखा पावर शक्तिको सदुपयोग दुरुपयोग जस्ता कुराहरू आउनु भएन सर। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिका र बेलायतले गरे यमनमा हुथी लक्षित आक्रमण। दुई देशद्वारा यमनमा हुथीका विभिन्न 13 स्थानका 36 किल्लालाई निशाना। र प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको लोगो तथा रनिङ ट्रफी सार्वजनिक। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुने। सगरमाथा समाचारमा अब पालो विश्राम अर्थ समाचारको। सुन्तलामा देखा परेको रोगको बावजुद पनि धादिङका किसानहरूले यस वर्ष सुन्तला बिक्रीबाट निकै राम्रो आमदानी लिन सफल भएका छन्। जिल्लामा सुन्तला बिक्रीबाट मात्रै 24 करोड रकम भित्र्याउन किसान सफल भएका छन्। यद्यपि अझै 25% सुन्तला बिक्रीका लागि मूल्यको पर्खाइमा किसानहरू रहेको कृषि ज्ञान केन्द्र धादिङले जनाएको छ। धादिङबाट शीतल सापकोटाको रिपोर्ट। यस वर्ष धादिङ जिल्लाका किसानहरूले सुन्तला बिक्रीबाट 24 करोड आमदानी गरेको कृषि ज्ञान केन्द्र धादिङले जनाएको छ। गत साल 18 करोड बराबरको सुन्तला बिक्री भएको थियो। यो वर्ष सुन्तला उत्पादनमा रोगका कारण केही कमी आएको भए पनि किसानहरूले मूल्य राम्रो पाएका कारण सोचे भन्दा राम्रो आमदानी भएको हो। गत 2 वर्ष अघिदेखि सुन्तलामा देखा परेको रोगका कारण उत्पादनमा केही कमी आएको थियो, तर पनि मूल्य भने गत वर्षहरूमा भन्दा 25% वृद्धि भएका कारण आमदानी बढेको किसानहरूको भनाइ छ। अझै केही किसानको सुन्तला बगैँचामा मूल्यको पर्खाइमा रहेको छ। अहिलेसम्म 75% सुन्तला बगैँचाबाटै बिक्री भइसकेको छ। सुन्तलाबाट मनग्गे आमदानी भए पनि विगतका वर्षहरूमा भन्दा बिस्तारै सुन्तला खेती गर्ने किसानहरूको संख्यामा कमी आउन थालेको छ। हाम्रो धादिङ जिल्लाको सुन्तला उत्पादन चाहिँ राम्रो छ। यसपालि करिब 24 करोड बराबरको आमदानी भएको चाहिँ डाटा रहेको छ। र यसमा धादिङ जिल्ला कस्तो भने सुन्तला कम क्षेत्रफलमा उत्पादन गरिए तापनि राम्रो उत्पादन लिन सकेका छन् किसानहरूले हैन। तर पनि कतिपय रोगहरूको कारणले चाहिँ किसानहरूलाई मर्कामा पारिरहेको छ। यो हामीले बुझिरहेका छौँ र हामी फिल अनुगमन गर्दा पनि त्यस्तो समस्याहरू देखिरहेछौँ। अब धादिङको विशेष गरी सुन्तला उत्पादन हुने क्षेत्र भनेको बेनीघाट क्षेत्र, त्यसपछि हाम्रो सिद्धलेकको नलाङ हैन,
अनि नीलकण्ठको केही एरियाहरूमा चाहिँ राम्रो सुन्तला उत्पादनको हिसाबले राम्रो एरिया मानिन्छ। त्यसमा सुन्तलामा विशेष गरी ग्रिनिङको समस्या होइन र अन्य औषाहरूको समस्याले चाहिँ राम्रो उत्पादन हुन सकेको छैन। त्यसबाट चाहिँ किसानहरू मर्कामा परेका छन्। सुन्तलामा लाग्ने रोग भने गएको वर्षहरूमा भन्दा धेरै लागेकाले यस वर्ष उत्पादन भने घटेको किसानहरूको भनाइ छ। यस वर्ष 560 हेक्टर जमिनमा सुन्तला खेती गरेको थियो। ती मध्ये उत्पादनशील क्षेत्र भने 310 हेक्टरमा मात्र भएको कृषि ज्ञान केन्द्र धादिङले जनाएको छ। रोगका कारण यस वर्ष गत वर्षको तुलनामा 56 मेट्रिक टन सुन्तला उत्पादन घटेको हो। पोहोर भन्दा अहिले डबल त्रिबलै बढी पर्यो। अनि भाउमा चाहिँ पोहोर 85ले दिएको, अहिले चाहिँ अब आफैले लगेको कोही 95 कोही 96 त्यसै गइरहेको छ। पोहोर र अहिलेमा डबल त्रिबलै बढी। सबभन्दा मौसम राम्रो हो भनौँ। आसिना आएन, बदास आएन। अनि आसिना बदास आएन यसलाई चाहिँ अब मिलाएको लाग्छ। त्यही भएर अहिले राम्रो उत्पादन दिएको चाहिँ अब हावा नै आएन, आसिना नै आएन, त्यही भएर यो डबल त्रिबल भएको। यसपालि अब 2 भाइलाई अंश लगाइदियो, अंश नलाइदिए भए भनौँ अब चान्जुन चाहिँ 18 लाख रुपियाँ हुन्थ्यो होला। अहिले यो भाइकोमा 9 लाख चान्जुन त्यस्तो हुन्छ होला। पोहोर त जम्मा त्यो 5 लाख 5.5 लाख बेच्यो। पोहोर भाइ अंश नि गरेको थिएन। अनि अहिले चाहिँ एक भाइको भागमा अब 9 लाख चान्जुन त्यस्तो हुन्छ। धादिङमा उत्पादित सुन्तला चितवन, काठमाडौँ र पोखरा लगायतका बजारहरूमा बिक्रीका लागि लग्ने गरिन्छ। विशेष गरी दक्षिणी धादिङको बेनीघाट, जोबाङ, हेक्राङ, घैराङ र सिद्धलेक गाउँपालिकाको नलाङ र नीलकण्ठ नगरपालिकाको बसाहा, रिजालथोक लगायतका स्थानहरूमा सुन्तलाको व्यावसायिक खेती गरिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट शीतल सापकोटाको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा हुने प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको लोगो तथा रनिङ ट्रफी सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राखेपाका उपाध्यक्ष एवं प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन कार्यदलका संयोजक शिव कोइरालाले प्रतियोगिताको लोगो र रनिङ ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिता सोमबारदेखि सुरु हुँदैछ। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुनेछ। भलिबलमा छात्र टोलीको मात्र सहभागिता रहनेछ। एथलेटिक्स त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा, ब्याडमिन्टन त्रिपुरेश्वर स्थित राखेपको कबड हल, टेबल टेनिस लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र र भलिबल जाउलाखेल स्थित राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रमा खेलाइनेछ। प्रतियोगितामा विभिन्न 10 विश्वविद्यालयका 280 खेलाडी सहभागी हुनेछन्। एथलेटिक्समा 12, भलिबलमा 1 तथा टेबल टेनिस र ब्याडमिन्टनमा समान 5-5 गरी जम्मा 23 स्वर्णका लागि प्रतिस्पर्धा हुने राखेपले जनाएको छ। 2 दिने प्रतियोगिता सञ्चालन गर्न करिब 40 लाख रुपैयाँ खर्च हुने राखेपले अनुमान गरेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नीति निर्माण तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्वका लागि पहल गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेखनका लागि पहल गर्ने भनाई। संसदमा सशक्त भूमिका निर्वाह गर्न आफ्ना सांसदहरूलाई एमालेको आग्रह। प्राविधिक र वैचारिक स्पष्टताका साथ बैठकमा सहभागिता जनाउन अध्यक्ष ओलीको निर्देशन। आयोजना निर्माणको काम सुस्त भएको भन्दै रासोपाले सुरु गर्यो दबाव यात्रा। सिन्धुपाल्चोकको मेलम्चीमा उद्घाटन। विकास योजनाको कामप्रति सरकारको ध्यानकर्षण गराइने। विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्व क्यान्सर दिवस मनाइयो। क्यान्सर न्यूनीकरणका लागि सरकारवाला सबै निकायले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने धारणा। र प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको लोगो तथा रनिङ ट्रफी सार्वजनिक। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुने।
हौस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।